यसमा मुद्दा लगाउनु त प्रचण्डलाई पनि पक्राउ गर्नुपर्छ र केपी ओलीलाई पनि पक्राउ गर्नुपर्छ। केपी ओली नै तपाईँको त्यति बेला चाहिँ गर्ने कसले त गर्नुपर्छ, स्टन्ट ल्याङ्ग्वेज भयो। ओके, गोली हान्न आदेश दिने त देउबा पनि हो, टाउको मूल्य तोक्ने यिनीहरू नै हुन्। नेपालको इतिहासमा सबैभन्दा धेरै पत्रकारलाई तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको जागिर खुवाउने 1 नम्बर केपी ओली, 2 नम्बर वामदेव, 3 नम्बर कृष्णप्रसाद सिटौला। हत्या गर्न सक्ने, लुटपाट गर्न सक्ने, आतंक मचाउन सक्ने, बलात्कार गर्न सक्ने, घुस खाने हैन, गुण्डागर्दी सञ्चालन गर्न सक्नेहरू नै योग्य हुने व्यवस्था हो नि त। यो संसदबाट पास गरेपछि मात्रै लागू गर्ने भनिएकोलाई अहिले नुवाकोट जिल्लाको बेलकोटगढी गाविस वडा नम्बर गाउँपालिका वडा नम्बर 7 का किसानहरूलाई 50औं गुणा बढी त्यहाँको जग्गाको पैसा दिएर यो एमसीएले अधिग्रहण गरिसक्यो जग्गा। त्यहाँका साथीहरू अहिले काठमाडौँमा घर किन्नलाई खोज्दै हिँडिरहेछन्। म अस्ति भर्खरै त्यहाँ फिल्डमै पुगेर आएँ। हामीसँग फुटेजहरू छ, त्यहाँका मान्छेहरूसँग कुरा गरेका छौँ। त्यहाँको जनप्रतिनिधिहरूले एकदम आपत्ति जनाएर हामीसँग बोल्नु भएको। मसँग मान्छेहरू नै हुनुहुन्छ, मैले त्यहाँ फिल्डमा गएर लिस्ट तयार गरेर लिएर आएको छु। र हो त्यो समिति जुन हुन्छ त्यो समितिसँग चाहिँ काम गर्ने, सरकारलाई त्यसपछि बाइपास गर्ने भन्ने खतरनाक क्लज छ यहाँभित्र। अनि सैन्य योजना लागू गर्ने भन्ने अमेरिकाको रणनीति हो। देखिकन सैन्य अखडाहरू निर्माण गर्ने उद्देश्यले त्यसलाई कार्यान्वयन गर्नका लागि एमसीसी लागू गरिनेछ भन्ने लेखिएको छ। तर के भन्दैछन् मान्छेहरू भने कहाँ यहाँ बलात्कार गर्ने भनेर लेखा छ र गोली हान्ने भनेर लेखा छ र भने अकर्मण्यता भने सकियो भने जे पनि गर्न पाउने, जे गरे पनि नेपालको अदालत र उसको क्षेत्राधिकारबाट मुक्त हुन्छन्, सकिहाल्यो। द्याट एमसीसी एन्ड युनाइटेड स्टेट्स गभर्मेन्ट अर एनी करेन्ट अर फर्मर अफिस अर एम्प्लोई अफ एमसीसी अर युनाइटेड स्टेट्स गभर्मेन्ट विल बी इम्युन फ्रम the jurisdiction of all of the courts and the tribunals of Nepal. वर्तमान सभामुख अग्निप्रसाद सापकोटालाई ज्यान मुद्दा लागेको छ, यहाँलाई सरब बिते त्यो मुद्दा विचारा दिन्छ अदालतमा। अब यतिखेर एमसीसी टेबल नगरेकै कारणले उहाँमाथि त्यो मुद्दाको डन्डा चलाउन खोजिँदैछ भनेर भन्नेहरू पनि धेरै छन्। र अर्को कोण के छ भनेदेखि उहाँले चाहिँ ज्यान मारेकै हो अथवा मार्न लगाएकै हो, त्यो केसमा मुछिएको, त्यसैले उहाँले चाहिँ कानुनी कारबाही भोग्नुपर्छ। अब मेरो प्रश्न यो छ कि यदि कानुनी कारबाही भोग्नु नै छ भने पहिला किन उहाँलाई सभामुख बनायो? त्यतिखेर यो आवाज जोडतोडका रूपमा किन उठेन? अब ओलीलाई अप्ठ्यारो पर्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ घोरे ठ्याक लगाएर त्यही मुद्दामा पेल्नु कतिको जायज हुन्छ भन्ने मेरो कुरा। दुई खालको कुरा भयो। मैले सर के छ विश्लेषण यसमा? दुई खालको कुरामा दुई खालकै कुरा हुन्छ। त्यो के हो भने हाम्रो वर्तमान सभामुखले एमसीसी पास गर्नलाई सहयोग नगरेको कारणले उहाँलाई हटाइँदैछ, यो मुद्दाको डन्डा चलाएर भन्ने विषयलाई जोड्ने हो भने के उहाँ सभामुख हुनका लागि लायक मान्छे हुनुहुन्थेन भने उतिखेरै आवाज किन उठेन त भन्ने मेरो। हामीले त उठाएकै हौँ त, तपाईँसँग पनि कुरा गरेकै हो। अदालतमा विचाराधीन मुद्दा, फौजदारी मुद्दा, सरकारवादी भएको व्यक्तिलाई सभामुख बनाउन हुन्न भन्ने कुरा सही हो। तर कुनै पनि व्यक्तिको शरीरमा यति राम्रो चिज खाने मुख पनि छ र यो कहाँबाट जान्छ सबैलाई थाहा छ। हामीसँग मलमूत्र त्याग गर्ने ठाउँ पनि छ। भनेको के हो भने एउटै व्यक्तिले कहिले राम्रो काम पनि गर्न सक्छ, एउटै व्यक्तिले कहिले नराम्रो काम पनि गर्न सक्छ। अघि दुईटा कुरा भन्नुभयो जस्तो हाम्रो घरमा पूजा कोठा पनि हुन्छ, किचन पनि हुन्छ, डाइनिङ पनि हुन्छ र टोयलेट पनि हुन्छ। जुन काम आवश्यक छ त्यहाँ जाने हो। एमसीसी विरुद्ध उभिएको विषयमा सभामुख अग्नि सापकोटाज्यू प्रति उच्च सम्मान छ। तर उहाँमाथि लागेको अभियोग भोलि चाहिँ पुष्टि नहुन पनि सक्ला। तर कानुनको शासन छ भने ज्यान मुद्दा खेपिरहेको फौजदारी मुद्दामा यी भडाहरूले त फेरि के गर्यो भने पहिला फौजदारी अभियोग पुष्टि भएको मान्छेले कहिले उम्मेदवारै हुन पाउँदैन थियो, अहिले 6 वर्षपछि हुन पाउने
भन्ने त कानुनै बनाएको छ। तपाईँसँग भनेन मैले यो खालको सभामुख तत्कालीन हाम्रो महराज्यको फुलमाला लाएर संसद प्रवेश गर्नुहुनेछ, हेर्दै गर्नु होला भन्दा मान्छे हाँस्थे त मसँग, होइन र? त्यो बेला फेरि उहाँ नै सभामुख हुन पनि सक्नुहुन्छ, फेरि ठुलो कुरो भएन। किनकि यो व्यवस्थामा त यस्तैहरूको नै योग्यता बढ्ने हो। हत्या गर्न सक्ने, लुटपाट गर्न सक्ने, आतङ्क मचाउन सक्ने, बलात्कार गर्न सक्ने, घुस खाने, होइन, गुन्डागर्दी सञ्चालन गर्न सक्नेहरू नै योग्य हुने व्यवस्था हो नि त यो। यो त योग्यता बढ्दै बढ्दै आउने हो यसमा। त्यसो भएको हुनाले एमसिसीको सवालमा उहाँको धारणा जे छ त्यो प्रति सलाम छ। कानुनी शासन नमानेको त्यो केपी ओलीले पनि नमानेको, उहाँले पनि समर्थन गरेर न गरे हो। तर देखिँदैछ के सधैँ भने जति बेला दण्ड आवश्यक पर्छ अदालतको, त्यति नै बेला त्यो दण्ड प्रयोग गर्ने। यो सबै के कारणले भएको छ? संसदीय व्यवस्थामा न्यायाधीशको संसदीय सुनवाई जो संसारमा कहीँ हुँदैन। राष्ट्रपतिले डाइरेक्ट गर्ने नियुक्तिमा मात्रै संसदले सन्तुलित नियन्त्रण गर्नका लागि संसदीय सुनवाई गर्ने व्यवस्था हो, जो राष्ट्रपतीय व्यवस्थामा हो, संसदीय व्यवस्थामा गर्छन्। अनि पार्टीका पुरै कार्यकर्ताको हुल तपाईँको न्यायाधीश बनाएर पठाएपछि यस्तो हुन्छ। यो त यही न हो देखिएको। त्यही त बनाइनु हुँदैन थियो उहाँ जस्तोलाई भन्ने एउटा कोण भयो। उहाँलाई बनाइ त हालियो हो, तर अब यतिखेर उहाँमाथि डन्डा चलाइँदैछ जब उहाँले पटक पटक अनुरोध गर्दा पनि एमसिसी टेबल गर्न मान्नु भएन। फेरि एमसिसी भित्राउनेहरू प्रचण्ड भीमरावलहरू नै हुन् भनेर भन्ने पनि छन् यहाँ। होइन, अहिलेसम्मका जति प्रधानमन्त्रीहरू भयो ती सबै हुन् नि। अहिले मात्रै हो र सबै हुन् नि तपाईँको यो भइरहेको। यहाँ एउटा मैले चाहिँ यो सर्वोच्च अदालतको चाहिँ उसमा रहिरहेको छ, होइन, विचाराधीन अवस्थामा हामीले चाहिँ दर्ता गराउन लगिरहेको। यो त आजदेखि भएको छैन नि, धेरै अगाडिदेखि भएको छ। म चाहिँ अब 74 सालमै पनि तपाईँको एउटा चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति यसो भएको हुनाले अहिलेसम्म अब सबै प्रधानमन्त्रीहरूले सोझै बजेट मार्फत चाहिँ एमसिसीको नाममा चाहिँ तपाईँको वैधानिकता प्रदान गर्ने गरिकन कार्यक्रम ल्याएर पास गरिरहेछन्। कसले गरेका छैन? सबैले गरेको छ नि। अर्को कुरा तपाईँको संसदबाट पास भएपछि मात्रै लागू हुने भनिएको कम्प्याक्ट, खासमा कम्प्याक्टको चाहिँ मिनिङ, होइन, एकदम बृहत परियोजनालाई उनीहरूले कम्प्याक्ट भन्छन् अमेरिकन इङ्ग्लिस प्रयोग गर्नेहरूले। कम्प्याक्ट चाहिँ इट्स अ कन्डेन्स्ड फर्म, दुई वा दुईभन्दा बढी प्रकृतिको एउटैमा तपाईँको मिक्सअप भएर काम गर्ने खालको कुनै साधन छ, टुल छ भने त्यो चाहिँ कम्प्याक्ट भन्छ। हामीले जस्तो सिडी भन्छौँ नि, कम्प्याक्ट डिस्क। अहिले अब कम्प्याक्ट कारहरू आइसकेको छ, होइन, हेलिकप्टर पनि कार पनि त्यही हुने गरिकन कम्प्याक्टको चाहिँ यो नेचर हुन्छ। यसमा सैन्य कार्यक्रम पनि आर्थिक कार्यक्रम पनि दुईटा तपाईँको ब्लेन्ड भएपछि त्यो कम्प्याक्ट हुन्छ। अब यसरी आएको छ यो। यसमा संसदबाट पास गरेपछि मात्रै लागू गर्ने भनिएकोलाई अहिले नुवाकोट जिल्लाको बेलकोटगढी गाविस वडा नम्बर गाउँपालिका वडा नम्बर 7 का किसानहरूलाई 50औं गुणा बढी त्यहाँको जग्गाको पैसा दिएर यो एमसिएले अधिग्रहण गरिसक्यो जग्गा। त्यहाँका साथीहरू अहिले काठमाडौँमा घर किन्नलाई खोज्दै हिँडिरहेछन्। म अस्ति भर्खरै त्यहाँ फिल्डमै पुगेर आएँ। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको टिमै एमसिसी र एमसिएलएमा के छ? यस्तो छ, एमसिए भनेको चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट हो। यो चाहिँ 2075 तपाईँले भनेको नुवाकोटको त एमएलसी भन्नुभयो नि, भन्नु न। एमसिए भनेको द्याट इज कन्स्ट्रक्टेड अन्डर दि मिलेनियम च्यालेन्ज अकाउन्ट, नट मिलेनियम च्यालेन्ज कम्प्याक्ट। यो जुन एग्रिमेन्ट छ यो अन्तर्गत एउटा स्वायत्त बेग्लै निकाय हुनेछ, त्यसको एउटा बेग्लै ऐन हुनेछ र सरकारले सिग्नेचर गरे पनि पछि चाहिँ त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट जुन छ कति अधिग्रहण गरिसक्यो त्यो विकास समिति अन्तर्गत धेरै नै छ। हामीले केही समय अगाडि तपाईँले याद गर्नु भएको भए सार्वजनिक पनि गरेका थियौँ, यसरी मिडिया मार्फत त गरेनौँ। फुटेजहरू छ तपाईँसँग? छ मजाले
हामीसँग फुटेजहरू छ, त्यहाँका मान्छेहरूसँग कुरा गरेका छौँ, त्यहाँको जनप्रतिनिधिहरूले एकदम आपत्ति जनाएर हामीसँग बोल्नु भएको छ। केही चाहिँ हामीले हाम्रो आफ्नो स्वतन्त्र राष्ट्र अभियानको आधिकारिक पेजहरूमा राखेका पनि छौँ र संसदले पास गरेपछि मात्रै गर्नुपर्ने काम संसदमा प्रस्तुतै नभइकन एमसिए मिलेनियम च्यालेन्ज अकाउन्टले त्यो विकास समिति अन्तर्गत दर्ता भएको है नेपाल राजपत्रमा सूचना प्रकाशित गरेको थियो। मैले चाहिँ त्यो गर्न खोज्दै थिएँ। जग्गा चाहिँ एक्ज्याक्ट भन्नु भएन सरले, कति बिघा जग्गा नुवाकोटमा अधिग्रहण गरिसकिएको छ? अहिले तपाईँको हजारौँ पुगिसक्यो रोपनी। त्यहाँका किसानहरूले त पैसा टन्नै भएपछि चाहिँ घर किन्न खोज्दै हुनुहुन्छ काठमाडौँमा किन्न हिँडिरहनु भएको छ घर खोज्दै। ए मसँग मान्छेहरू नै हुनुहुन्छ, मैले त्यहाँ फिल्डमा गएर लिस्ट तयार गरेर लिएर आएको छु। मतलब एमसिसी यता सदनबाट पास नभए पनि त्यसका अरू कुराहरू इम्प्लिमेन्टेसनमा छन्, भइरहेको छ। अहिले राजपत्रको खण्ड 68 सङ्ख्या 2 2075 वैशाख 5 गते चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति भन्ने गठन भएर हो। यसले के गर्यो भने अमेरिकनहरूले यसमा के गर्यो भने सरकारसँग सम्झौता चाहिँ गर्ने, तर एउटा बेग्लै बोर्ड गठन गर्ने, त्यो बोर्डलाई सञ्चालन गर्ने बेग्लै ऐन पास गर्ने संसदबाट र हो त्यो समिति जुन हुन्छ त्यो समितिसँग चाहिँ काम गर्ने, सरकारलाई त्यसपछि बाइपास गर्ने भन्ने खतरनाक क्लज छ यहाँभित्र। हेर्नुहोस्, जो यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको चाहिँ 2017 मा प्रस्तुत गरिएकोमा थिएन। हेर्नुहोस् है, पछि 19 मा लिएर आइयो। अहिले हामीले संसदले पास गरेपछि गर्नुपर्ने भनेकोमा संसदमा प्रस्तुतै नगरे काम चाहिँ फिल्डमा हुन थालेको भनेको सार्वभौम संसदको अपमान हो कि होइन, अवहेलना हो कि होइन? सरकारले संसदको अवहेलना गरिरहेको छ र अदालतको अवहेलना जस्तै संसदको अवहेलनामा पनि मुद्दा लाग्ने व्यवस्था छ। हेर्नुहोस् है, अहिले हामीले यो देखिरहेका छौँ कि यसपछि मिलेनियम च्यालेन्ज अकाउन्टसँग काम गर्ने, सिग्नेचरको पार्ट सरकारसँग सक्ने, कतिपय देशहरूमा एमसिसी लागू भएपछि पछि आउने सरकारले एमसिसीलाई अवरोध गरेको, एमसिसी विरोधीहरूको सरकार आएपछि अवरोध गर्ने गरेको पाइएपछि यस्तो मिलेनियम च्यालेन्ज एउटा अकाउन्ट भन्ने बेग्लै एमसिए भन्ने गठन गर्ने र त्यो समितिसँग मात्रै डिल गरेर काम गर्ने, सरकारलाई बाइपास गर्ने भन्ने योजना अन्तर्गत यो व्यवस्था गरियो। अहिले तपाईँको 3A ले पनि यो व्यवस्था गरेको छ होइन, मिलेनियम च्यालेन्ज अकाउन्टलाई चाहिँ तपाईँको रिकग्निसन दिने, गभर्मेन्टलाई बाइपास गर्ने। यसो हुँदा के हुन्छ भने कतिपय देशहरूले तपाईँको यो एमसिसीलाई डिस्कन्टिन्यू पनि गरे। हेर्नु है, संसदबाटै पास भएको फेरि सबैको छैन। कति श्रीलङ्काकै उदाहरण छ नि हाम्रो सामु। उसले त अब संसदबाट तपाईँको चाहिँ पास नगर्ने, लागू नगर्ने भन्ने चाहिँ तपाईँको निर्णय लियो संसदले, तर कार्यान्वयनमा आइसकेपछि पनि रोकिएका पनि छन्। अब यस्तो स्थिति आयो भने चाहिँ त्यो सरकार एमसिसी विरोधी आएछ भने समितिका मान्छेलाई मात्रै खरिद गरेर अनि सैन्य योजना लागू गर्ने भन्ने अमेरिकाको रणनीति हो। अब यसलाई तपाईँले हेर्नु भने यहाँ नेपालका केही धेरै विद्वानहरूले चाहिँ अचम्मको कुरा गरिरहनु भएको छ, यो सैन्य कार्यक्रम होइन भनेर। तपाईँले युएस सिक्युरिटी स्ट्राटेजी अफ 2017 को पेज नम्बर 39 हेर्नुभयो भने, अहिले पनि त्यो हेर्न सकिन्छ, हेर्नुभयो भने त्यसले चाहिँ यो एमसिसी चाहिँ उनीहरूको विश्व सैन्य रणनीति अन्तर्गत देखिकन सैन्य अखडाहरू निर्माण गर्ने उद्देश्यले त्यसलाई कार्यान्वयन गर्नका लागि एमसिसी लागू गरिनेछ भन्ने लेखिएको छ। यसकारण मैले भनेको कि यो देखि तपाईँको चाहिँ एउटा विशुद्ध सैन्य कार्यक्रम हो, यो आर्थिक विकासको सहयोगको परियोजना नै होइन। अब अर्को देखि तपाईँको चाहिँ 6.8 ले भन्छ, यसमा पनि फेरि केही साथीहरूले सामाजिक सञ्जालहरूमा लेखेको म देखिरहेको छु। नेपालमा तपाईँलाई, मलाई, न्यायाधीशलाई, जसलाई पनि गोली हानेर मारिदियो भने पनि एमसिसीको मान्छेले मुद्दा लाग्दैन, नेपालमा मुद्दा चल्दैन, एमसिसीको स्टाफ भएकै कारणले उन्मुक्ति पाउने छ। यो कुरा कहाँ यस्तो अर्थ निकाल्न सकिन्छ र भने मान्छेले भन्छ के भने 6.8 ले, म अलिकति त्यसलाई चाहिँ उ गरौँ होइन, के भन्छ भने द गभर्मेन्ट एग्रिज
that MCC and United States government or any current or former office or employee of MCC or United States government will be immune from the jurisdiction of all of the courts and the tribunals of Nepal. यति भनिसकेपछि नेपालमा MCC को कुनै स्टाफ, पूर्व स्टाफ फर्मर पनि भन्यो, र युनाइटेड स्टेट्स अफ अमेरिकाको कुनै पनि गभर्मेन्टको कर्मचारीले नेपालमा गरेको कुनै अकर्मण्यता, नेपाल सरकारले अनुवाद गरेको पनि अकर्मण्यता भनेको छ को सम्बन्धमा नेपालको कुनै पनि न्यायाधिकरण वा न्यायालयको क्षेत्राधिकारभन्दा उनीहरू मुक्त हुनेछन्, क्षेत्राधिकारबाट मुक्त हुनेछन् भनेर भनियो। तर के भन्दैछन् मान्छेहरू भने कहाँ यहाँ बलात्कार गर्ने भनेर लेखा छ र गोली हान्ने भनेर लेखा छ र भने अकर्मण्यता भने सकियो भने जे पनि गर्न पाउने, जे गरे पनि नेपालको अदालत र उसको क्षेत्राधिकारबाट मुक्त हुन्छन्, सकिहाल्यो। यसमा अब उनीहरूलाई बलात्कारै गर्यो भने गोली हाने पनि मुद्दा नचल्ने भन्ने नै लेख्नु पर्ने अरे के तर्क यो गरिरहेछन्। एउटा कानुनको व्याख्या कसरी हुन्छ, अब कानुन नपढ्नेहरूले गरिरहेछन्। यो त कानुनको व्याख्या तपाईँ र मैले जे मन लाग्यो त्यही गर्न पाउँदैन। आज होइन, आजभन्दा तपाईँको चाहिँ 68 वर्ष अगाडि नेपालमा यो कानुन बनाएको थियो। कानुन व्याख्या सम्बन्धी 2010ले कानुनको व्याख्या कसरी गरिन्छ भन्ने कुरो लेखा छ। कानुन नपढेकाहरूले यस्तो खालको तर्क गरिरहेछन् अहिले। तर यसमा अर्को एउटा कुरा हुनसक्छ, उहाँहरूले भन्नुभएको चाहिँ यसमा के जोड्छ भने नि, अघि मैले भने कोर्ट्स एन्ड द ट्राइब्युनल्स अफ नेपाल फर भन्यो, फर एनी क्लेम अर लस अराइजिङ आउट अफ एक्टिभिटिज अर अमिसन्स अन्डर दिस कम्प्याक्ट। यो कम्प्याक्टका सन्दर्भमा उत्पन्न हुने अकर्मण्यता भन्यो होइन। अब यो कम्प्याक्टको नेपालमा लागू गर्नका लागि गरिने कामका सन्दर्भमा हो कि होइन भनेर नेपालको अदालतले त व्याख्या गर्न पाउँदैन फेरि, किनकि हामीले यसलाई संसदबाट पास गरिसकेका हुन्छौँ र यसको सन्दर्भमा नेपाल कानुन लागू हुँदैन भनेर त्यहाँ लेखिएकै छ, भनेर लेखिएको छ। अब हो यो कुरामा त अरू खोज्नै पर्दैन। नेपालको कानुन अनुसार नेपालको अदालतले व्याख्या गर्नै नपाएपछि यो हामीले गरेको यही कम्प्याक्टको चाहिँ सन्दर्भमा इट्स अराइजिङ आउट अफ दिस कम्प्याक्ट भनेर उनीहरूले भन्यो भने त यसको इन्टरप्रिटेसन कसरी खोज्ने हो। यो कुरा पनि एकदम जान्ने साथीहरूले भनिरहनु भएको छ। मलाई नै पनि अहिले यो विषयमा अहिले हामीले 6.8 को के गरिरहेको छ भने यो देशैभरि हामीले किन MCC को विरोध गर्न जरुरी छ भनेर बहिष्कार गरौँ भनेर केवल 6.8 लाई मात्रै फोकस्ड गरेर यो पर्चा निकालेर यसलाई हामीले आधिकारिक रूपमा कम्प्याक्टमै भएको भाषा अङ्ग्रेजीमा, त्यसपछि नेपालीमा नेपाल सरकारले गरेको अनुवाद, र त्यसपछि आधिकारिक नेवारी भाषामा पनि गरेका छौँ। अहिले यो मैथिली, अवधी, भोजपुरी, बज्जिका लगायतको भाषामा आइरहेको छ। हेर्नु, अब यसमा मान्छेहरू अहिले यस्तो टाउको दुखेको छ, प्रष्ट भनेको छ नेपालको कुनै कानुन लाग्दैन, गोली हानेर मारे पनि, बलात्कार गरे पनि हाम्रो चेलीलाई MCC का मान्छेलाई मुक्ति मिल्नेछ। अनि यसले यत्तिकै ट्राइब्युनल्स भनेको छैन, त्यहाँ कोर्ट्स एन्ड द ट्राइब्युनल्स त्यतिकै भनेको छैन। ट्राइब्युनल्स भनेको न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण भनौँ न। म MCC को मान्छे हो, तपाईँलाई अमेरिका लगिदिन्छु, ल 10 लाख दिनुहोस् भनेर माग्यो, त्यो पैसा खाइदियो भने अब उसलाई नेपालको त्यही ट्राइब्युनल भनेको वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा लाग्दैन लेखेको हो कि त्यो। किनभने नट ओन्ली द कोर्ट्स, उसले सोझै ट्राइब्युनल्स पनि लेख्यो। MCC को मान्छे भने अमेरिका लगिदिन्छु भने त मान्छेले पत्याएर दिन्छ नेपालमा। यस्ता चाहिँ अब फटा नेताहरू भएको ठाउँमा बस्नुभन्दा भनेर जान्छन् मान्छेहरू, खाइदिन्छन् पैसा, खुलेआम लुट भन्छ अदालतले। हेर्नुहोस्, मतलब यो कम्प्याक्टले। अब यसकारण हामीले यस्तो विषयको सवालमा सभामुखले अडान लिएको हो भने तपाईँ अहिलेसम्म सभामुखको हैसियतमा इन कपेसिटी अफ स्पिकर अफ द हाउस अफ द रिप्रेजेन्टेटिभ उहाँले बोल्नु नै भने केपी ओलीले भन्दैमा राष्ट्रघात गर्दिन भनेर भाषण गर्नुभयो। भाषण गर्नुभयो। अब राष्ट्रघात यसमा मुद्दा लगाउनु त प्रचण्डलाई पनि पक्राउ गर्नुपर्छ र केपी ओलीलाई पनि पक्राउ गर्नुपर्छ। केपी ओली नै तपाईँको त्यति बेला चाहिँ माओवादी त गर्नुपर्छ, स्टन्ट ल्याङ्ग्वेज भयो। ओके, मैले अघि भनेको के भने गर्ने हो भने त्यति मात्रै होइन, सभामुख एकदम क्लिन भनेको होइन है मैले। गोली हान्न आदेश दिने त देउबा पनि हो, टाउको मूल्य तोक्ने यिनीहरू नै हुन्,
नेपालको इतिहासमा सबैभन्दा धेरै पत्रकारलाई तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको जागिर खुवाउने 1 नम्बर केपी ओली, 2 नम्बर वामदेव, 3 नम्बर कृष्णप्रसाद सिटौला। 1 नम्बर केपी ओली, उहाँ गृहमन्त्री भएको। 1 नम्बर केपी ओली। त्यो भएर अहिले उहाँले सपोर्ट पनि मिडियाबाट राम्रो पाइरहनु भएको छ। यो डाटा यसरी भनिदिएको थिएन नि त्यतिखेर। तपाईँ पनि पत्रकार हुनुहुन्थ्यो, तपाईँले उहाँको कोटाबाट खानु भएन। हो न, थिएर त थाहा छ त। राजनीति गर्नेहरू बिचमा मात्रै राजनीति गर्छन्, राजनीति मात्रै गर्छन्। म त 20औं वर्ष मेन स्ट्रिम मिडियाको डिसिसिभ रोलमा बसेर काम गरेको मान्छे। हामी राजनीति गर्नेहरू बिचमा राजनीति गर्थ्यौँ नि त, होइन र? साँझ फोन गरेर सुनाउने त हामीलाई नै थियो नि त। ती पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीसम्म सकेपछि मेरो चाहिँ यस्तो लेखिदिनुहोस् है भनेर। त्यो बेला कस्तो थियो त, त्यो सबैलाई थाहा छ। 2-3टा 4वटा मात्रै चाहिँ राष्ट्रिय दैनिकहरू भएको बेलामा त्यतिखेर पत्रिकामा आएपछि महिना 1.5 महिनासम्म त्यसको तरङ्गले त्यो मान्छे प्रफुल्लित रहन्थ्यो। अनि त्यो टाइम थियो नि। तपाईँले त भन्नु पनि हुन्छ मसँग अहिले देखाउनु हो भने केपी ओलीसँग मैले त्यति बेला लिएको इन्टरभ्यूहरू मान्छे अहिले ओहो भने 1 नम्बर इन्डियन एजेन्ट त उहाँ प्रमाणितै हुने त्यही बेलादेखि थियो, अहिले पनि छ। अब त्यो ट्याग पुरानो भइसक्यो। इन्डियन एजेन्ट भनेपछि केपी ओलीको हाइट घट्छ, त्यसो नभनौँ। अहिले उहाँ धेरै माथि पुग्छ। ल बेसी कोर्स गरेको थियो भन्ने प्रमाणपत्र किन देखाउनु पर्छ? डिप्लोमा गरिसक्नु उहाँले। त्यो होइन, त्यो त नेपालको 1 नम्बरको सबैभन्दा वार्षिक रूपमा प्रगति विवरण इन्डियालाई बुझाउने मान्छे नै केपी ओली हो, होइन? संसारको एउटा मात्रै यस्तो सरकार प्रमुख हो जो अर्को देशको खुफिया तन्त्रको प्रमुखसँग राति भेट्छ र आफ्नो देशको कुनै त्यो खुफिया तन्त्रले आफ्नै फाइलमा लेखेको पेपर त बजारमा ल्याइदियो त। ओलीको हाइट साह्रै बढेछ, घटाउनु पर्यो भनेर। अनि त्यो लेटर प्याडलाई हेर्नुभयो राम्ररी, त्यो त इन्डियन लेटर प्याड हो नि। त्यो त उनीहरूले गरेको। जसरी एसडी मुनलाई वाक्क लाग्यो यो प्रचण्ड माओवादी काम छैन भनेर, जसरी उनले चाहिँ हामीले नै पालेका थियौँ यसरी गरेका थियो भनेर आउट गरिदिए, र अहिले त आउट गरिदियो त केपी ओलीको र उसको रिलेसन, ताकि उसको साख गिरोस् जनतामा, उसको बदनामी होस् भनेर। अब प्रेस काउन्सिलले तपाईँको निकाल्यो एक खालको फेरि। जबकि यस्तो गर्ने विदेशी खुफिया तन्त्रको मान्छेलाई राति देशको परराष्ट्र मन्त्रालयले जानकारी नदिकन भेट्ने छुट पञ्चायतकालमा पनि प्रधानमन्त्रीलाई पनि थिएन। यसो गर्नेलाई धेरै देशमा मृत्युदण्डको व्यवस्था छ। यद्यपि तत्कालीन अवस्थामा रानी ऐश्वर्यले धेरै पेलेपछि सूर्यबहादुर थापा राति 11 बजे दूतावास पुगेका थिए। होइन, राति नै उठेर तपाईँको चाहिँ दूतावास मार्फत इन्डिया पनि पुगेका थिए, होइन? राणा कालको समयमा, होइन? हाम्रो मन्त्री परिषदमै तपाईँको चाहिँ इन्डियन राजदूत बसेर पनि क्याबिनेटको मिटिङ हुन्थे, महेन्द्रले हटाए, होइन? अब यी कुराहरू चाहिँ छन्। तर अब वर्तमान अवस्थासम्म आइपुग्दा चाहिँ हामीले के गर्नु पर्थ्यो, होइन? देखिएको एउटा प्रधानमन्त्री तपाईँको चाहिँ अब अचम्मको हिसाबले मान्छेहरू राष्ट्रवादी भनेर भन्थे, पर्दा त उतारियो फेरि पनि, बुर्खा त खोलियो। त्यो भएको हुनाले अघि मैले भनेको यसमा केपी ओली, वामदेव यी सबै, होइन, देउबा गच्छदारसम्म सबैले माओवादीलाई त हानेकै हो नि त हिजो, होइन र? अनि उनीहरूले पनि हानेकै हो। यिनीहरू सल्लाह गरी मेरो लागि भए पनि त्यो एउटा चौकीमा चाहिँ आक्रमण गरिदेऊ न भनेर भन्ने त गिरिजाप्रसाद कोइरालाई त हुन् नि माओवादीलाई, मेरो दुश्मन त्यहाँ छ, होइन? अनि त यिनीहरू नै हुन्। अब अहिले त्यति बेला आदेश दिनेलाई समग्रमा तपाईँले यो जुन फिचर्सहरू भनिरहनु भएको छ, तपाईँले यो पनि यो व्यवस्थाभित्रको खराबी मध्येको सबै खराब हुन् भनेर देखाउनु भयो। एकदमै सोरै आना तपाईँको होलसेल कुरा चाहिँ त्यो होलसेल कुरा एकदमै यथार्थ जनताको बिचमा अहिले हो नि त बिचरा फेरि केपी त खतमै रहेछ, अब फेरि देउबा पो चाहिने हो कि भन्ने मान्छे सबै खत्तम हुने। फेरि होइन, माधव नेपाल ठिक कि ओली ठिक कि प्रचण्ड ठिक, यस्तो पनि प्रश्न हुन्छ। सबै बेठिक नि, होइन? अनि भन्नेमा तपाईँको जोड बढिरह्यो। अब यो
खैर हामी सभामुखबाट सुरु गरेका थियौँ कुराकानी। सभामुखले त्यो हत्या गरेका हुन् अथवा गर्न लगाएका हुन्, त्यो टिमको नाइके उनी थिए भन्ने कुरामा तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? होइन, म चाहिँ यो अहिलेसम्म जति पनि न्युजहरूमा आएछ नि, मैले आई हेभ नट गन थ्रु द्याट फाइल, होइन, अहिलेसम्म पुरै फाइल त हेरेको छैन। तर न्युजहरू हेर्दाखेरि पनि सबै मैले हेरेको चाहिँ त्यो सबै हेर्दाखेरि कहीँ पनि उहाँको पनि संलग्नता रहेको थियो होइन भनेर भनिएको छ न्युजहरूमा। उसमा धेरै प्रमाणहरू छन् भनेर भन्छ। यसो के अरे उहाँले नै हत्या गरेको र हत्या गर्ने हातै उहाँको हो भनेर चाहिँ भनिएको छैन, त्यस्तो अहिलेसम्म आएको छैन। तर जो मान्छे त्यो मान्छेलाई लिन आएका थिए, जसरी समाजबाट लगे, ती मान्छेहरू चाहिँ अग्निप्रसाद सापकोटाका मान्छे हुन् भनेर चाहिँ देख्नेहरू छन्। मैले भने त त्यही त, कानुनले चाहिँ कसरी हेर्छ भने नि, लिएर आऊ भन्नेलाई पनि सजाय हुन्छ, समातेर लिएर जानेलाई पनि सजाय हुन्छ, त्यहाँ पुर्याएर हात बाँध्नेलाई पनि सजाय हुन्छ, र हात बाँधिसकेपछि अर्कोले खुकुरीले हानेको रहेछ भने ठ्याङ्ग्राङ्गै आफ्नै हातैले खुकुरीले हान्नेलाई एउटा सजाय हुन्छ, लिएर आऊ भनेर आदेश दिनेलाई अर्को सजाय हुन्छ, लिएर आउनेलाई अर्को सजाय हुन्छ। त्यहाँ घटी बढी थोर बहुत हुनसक्छ होइन आदेश दिनेहरूमा पनि। यसो भएको हुनाले यो आदेश दिनेमा कहाँसम्म छन्? आदेश दिनेमा त प्रचण्ड पनि छन् र उनको प्लेनमदेखि लिएर उनको तपाईँको त्यो टोटल समिट होइन, जुन थियो कङ्ग्रेस भनौँ अर्को भाषामा, उहाँहरूको आफ्नो पार्टीको जुन जनसरकार केन्द्रीय जनपरिषद भन्ने थियो, जसको प्रमुख चाहिँ त्यति बेला बाबुराम भट्टराई हुनुहुन्थ्यो होइन। उहाँहरूको आफ्नो जनअदालत थियो, यो पार्टीले गरेको थियो, आदेश दिएको पनि त्यो निर्णय भएर भयो। यो भनेको बाबुराम भट्टराई पनि त्यसको चाहिँ एउटा व्यक्ति त हुन् नि त, प्रचण्ड पनि अर्को व्यक्ति हुन् नि, होइन र? हामीले एकदम विथ स्पेसल रेफरेन्स टु दिस केस मात्रै हामीले यसको विशेष सन्दर्भमा मात्रै हेर्ने हो भने यसमा चाहिँ पुरै पार्टी संरचना, पुरै आदेश निर्देश गर्ने, यसरी जनकारबाही कुनै के भनेर निर्णय गर्नेहरू त्यो कुन चाहिँको हातले लेखेको थियो, यिनीहरूले त निर्णय गरेर पत्र काटेर पठाउँथे, त्यो सबै नै यहाँभित्र पर्ने हुन्। हेर्नुहोस् है, एउटा व्यक्ति मात्रै होइन नि यो। अब अर्को चाहिँ फेरि लामो ढङ्गले हेर्ने हो भने चाहिँ त्यति बेला हत्या गरिएका त माओवादीहरू पनि छन् होइन र? नेपाली सेनाका मान्छेहरू छन्, नेपाली प्रहरीका मान्छेहरू छन्। यी सबैको हत्या माओवादीले पनि गरेको छ, सरकारको तर्फबाट गरिएको छ र सम्पूर्णलाई समग्रतामा हेर्नुपर्छ। यो केसको मात्रै विशेष सन्दर्भमा हेर्ने हो भने यसमा आदेश दिने, निर्णय गर्ने सबै पर्नुपर्छ। म त यसमा यो जोगाउने जोगिने भन्ने पक्षमै छैन।